सोनादाको एउटा स्कूलमा दुईजना शिक्षिकाहरू कोरोना पोजिटिभ भएको जानकारी प्राप्त भएको छ। केही दिन अघि सोनादाको एउटा स्कूलमा एकजना शिक्षिकाको कोरोना रिपोर्ट पोजिटिभ आएपछि स्कूलको प्रधान अध्यापिकाद्वारा उच्च अधिकारीहरूलाई पत्रसार गरेर सूचित गरेको औ उच्च अधिकारीबाट शिक्षिकालाई आइसोलेट गरी स्कूलमा अफलाइन क्लास लगाउने निर्देश आएको जानकारी प्राप्त भएको छ। तर पुनः गत सोमबारको दिन एकजना शिक्षिकाको रिपोर्ट पनि पोजिटिभ पाइएको अनि उनको पनि रिपोर्ट उच्च अधिकारीलाई दिएको तर उताबाट पोजिटिभ शिक्षिकाहरूलाई आइसोलेट गरेर अफलाइन क्लास गराउने निर्देश आएकोले गर्दा क्लास लगाइरहेको स्कुलकी प्रधान अध्यापिकाले जनाएकी छिन्। जानकारी दिएको थिए तर उहाँले उहाँको सुझाव अनुसार हामीहरूले स्कुल चलाउनै पर्छ, अफलाइन क्लास चलाउनै पर्छ भनेर आदेश आयो। उसको बादमा सोमबारको दिन फेरि अर्को एकजना सिस्टरले कोभिड भेटेर कोभिड पोजिटिभ भएर फेरि मैले उहाँलाई फेरि रिपोर्ट पठाएँ। उसको बादमा पनि उनीहरूले हायर अथोरिटिजले भन्नुहुँदैछ कि क्लास त कन्टिन्यू गर्नै पर्छ। जुन व्यक्तिहरूले कोभिड पोजिटिभ भेटेको छ उनीहरूलाई आइसोलेसनमा पठाऊ तर क्लास त कन्टिन्यू गर्नै पर्छ भनेर आदेश आएको छ। आजको स्कुलको अटेन्डेन्स हाम्रा क्लास 10 र क्लास 12 क्लास चल्दैछ। आज 75% नानीहरू आब्सेन्ट छ क्लास 10, क्लास 12 83% नानीहरू आब्सेन्ट छ। गार्डियनको लेख्दा यस्तो लेख्दैछ कि सिस्टरले स्कुल बोलाएको छ त पठाउनै पर्छ भनेर, तर यस्तो त कोही कम्पल्सन छैन। नानी यदि आउनु मान्दैन भने या गार्डियन पठाउनु चाहँदैन भने नपठाउनु त पनि हुन्छ, यसो त जबरजस्ती छैन। जबसम्म हामीहरूले हायर अथोरिटिजकोबाट आदेश आउँदैन कि स्कुल बन्द गर्नुको लागि हामीहरू बन्द गर्नु सक्दैन।